नमस्कार साथीहरु, म तपाईहरुलाई स्यामसङ J2 Pro 4G यसको चाहिँ मैले गुगल अकाउन्ट बाइपास कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। र देख्न सक्नुहुन्छ यसलाई मैले यहाँ वाइफाई कनेक्ट गरेको छु र नेक्स्ट गरेको छु। नेक्स्ट यसरी नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यो देख्न सक्नुहुन्छ यसको यो यहाँ यो यसरी अकाउन्ट हान्ने ठाउँ आउँछ। यसरी यहाँ अकाउन्ट हान्ने ठाउँमा हामी खोज्छौँ। यहाँ यसरी यो सिलेक्ट गरेर यहाँ यसरी छैन ठाउँ सेटिङमा जाने। सेटिङमा गएर पनि हामीले यहाँ एडमा गर्दा नि यहाँ पनि केही पनि छैन। देख्न सक्नुहुन्छ केही छैन। यहाँ पनि छैन। नभइसकेपछि हामी ब्याक जाने। सबै ब्याक जाने र यसलाई डबल ट्याप अन गर्ने। बटन प्रेस गरेर बटनलाई तीनचोटि प्रेस गरेर इनेबल गर्ने। इनेबल भइसकेपछि त्यहाँ इनेबल हुँदैछ। यो इनेबल छ। इनेबललाई हामी यल गराउने। यल गराइसकेपछि यो अप्सन आउँछ। हामी यहाँ यसमा गएर यो सेटिङमा जाने। सेटिङमा गएर ब्याक गर्दा नि हुँदैन, यो छैन ठाउँ। अनि टक ब्याक सेटिङमा जाने। अनि अब यहाँ टक ब्याक फेरि तीनचोटि ट्याप गरेर यो अफ गर्ने। डिसेबल गरिदिने। डिसेबल गरिसकेपछि यसरी हामी यहाँ हेल्प एन्ड फिडब्याकमा जाने। अब यहाँ हामीले भोइस यसले काम गरेन। हामी यो अप्सनमा चाहिँ क्लिक गर्ने। गरिसकेपछि यो अप्सन आउँछ। यहाँ युट्युबको सिग्नल छैन। यहाँ यसले नो रेस्पोन्स पर्सन यसले रिक्वेस्ट डिएक्टिभ गरेको छ। केही पनि अप्सन छैन। यो नभइसकेपछि के गर्ने भन्दा साथीहरु, तपाईहरुलाई सजिलो आइडिया के गर्ने भने हामीसँग Z3X बक्स छ भने हामी Z3X बक्सको सहायताले यसको गुगल अकाउन्ट बाइपास गर्न सकिन्छ। त्यसको लागि हामी यो ब्याट्री खोलेर यो देख्न सक्नुहुन्छ J210F छ। J210F भनेपछि हामीले यसलाई चाहिँ J210F ओपन गर्नलाई पहिला यसलाई डाउनलोड मोडमा ल्याउने। यसरी भोल्युम डाउन र पावर बटन होम बटन एकसाथ प्रेस गरेपछि यो भोल्युम डाउन यसको यो अप्सन आउँछ। देख्न सक्नुहुन्छ कसरी आउँछ भन्ने कुरा म देखाउन गइरहेको छु। यो यसो गर्ने। यसको यो बटन र यो भोल्युम डाउन यो होम बटन एकसाथ प्रेस गर्न सकिन्छ। देख्न सक्नुहुन्छ म यहाँ एकसाथ दबाएको छु। यसरी यो अप्सन आउँछ। आइसकेपछि यो बटनले माथि प्रेस गरेर यो डाउनलोड अप्सन आउँछ। यो आइसकेपछि हामीले कम्प्युटरबाट यसको युएसबी यहाँ जोइन गर्ने। र यहाँ यति भइसकेपछि मैले यहाँ Z3X बक्सलाई ओपन गरिसकेको छु। देख्न सक्नुहुन्छ यो ओपन भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ J210F हामी यो J210Fलाई चाहिँ यसरी सिलेक्ट गरेर अनलकमा जान सकिन्छ। अनलकमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ FRP रिसेट अनि ई लेखेछ। हामी यहाँ FRP रिसेट ईमा गएर यहाँ यसरी ट्रिक लगाउन सकिन्छ। यहाँ ट्रिक लगाइसकेपछि त्यसले युएसबी ड्राइभर लिएपछि यहाँ फोन अटोमेटिक अफ हुन्छ। देख्न सक्नुहुन्छ यो फोन अफ भयो। अफ भइसकेपछि यो खुल्छ भने यो यहाँ खुल्दै गर्छ। अनि कम्प्युटरमा पनि कम्प्युटरमा रिसेट कम्प्लिट भनेर लेखेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरा FRP रिसेट कम्प्लिट सर्चिङ FRP लक भनेको छ। FRP लक पुरा कम्प्लिटली चाहिँ यो भइसकेको छ। यहाँ अब मोबाइल खुल्न टाइम लाग्छ। यहाँ देख्न सक्नुहुन्छ मोबाइल खुल्दैछ। यो खुलेपछि यो डाइरेक्ट मोबाइल होम पेजमा आउँछ। यो डाइरेक्ट खुल्छ। यो कम्तीमा 2 मिनेट टाइम लाग्न सक्छ। यो
Samsung J2 Pro हो यो। साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरु हामी तपाईहरुलाई जानकारी दिनै रहन्छ। त्यसरी जानकारीको लागि तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गरेर फलो गर्न सक्नुहुन्छ। लगभग 2 मिनेटको टाइममा यो फुल्छ साथीहरु। अब फुल्छ यो। यसलाई यति गरिसकेपछि देख्न सक्नुहुन्छ मोबाइल इन्स्टल एप्लिकेसन भनेको छ। यति गरिसकेपछि मोबाइल यसरी यसलाई हामी अब यो अप्सन आउँछ, यसलाई हामीले एग्री गर्नुपर्ने हुन्छ। यो इन्स्टल हुन्छ नट यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्स्टल एप्लिकेसनहरु भइरहेको छ। यति भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाटा लिकेको छ। डाटा लिकिसकेपछि यहाँ सबै देखाएको छ। स्यामसङ ADB मोड भनेर यसले देखाएको छ। इन्स्टल हुन केही टाइम चाहिँ लाग्छ। केही टाइमपछि यो इन्स्टल हुन्छ। यस गर्दै मैले यस गरिसकेपछि छिटो हुन्छ भनेर यस गरिदिएको। एप्लिकेसन सबै इन्स्टल भइसक्यो। इन्स्टल भइसकेपछि यसरी यो जस्ट सेकेन्ड भनेको छ। यसरी जस्ट सेटिङ भइसकेपछि यो यहाँले म्यानेज सेटिङ दिएको छ। यसलाई देख्न सक्नुहुन्छ। यसलाई मैले अहिले यस्तो आउँछ। यो आइसकेपछि यसलाई हामीले फेरि पछि यसको रिसेट गर्नुपर्ने हुन्छ साथीहरु। यो ध्यान हुन्छ यो अप्सन आउँछ। यस्तो भयो भने हामीले फेरि यसलाई चाहिँ यो स्विच अफ गरेर अन पनि गर्न सकिन्छ र अन गरेर पनि भएन भने यसलाई फेरि हामी रिसेट गर्न सकिन्छ। यो अप्सन आउँछ। यति भइसकेपछि हामीले यो यसरी अफ गरिसकेपछि यो देख्न सक्नुहुन्छ यो हामीले रिसेट भएको छ। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो जानकारी हामी दिने छौं। यसरी J2 2018 को मैले J2.6 बक्सको सहायताले FRP रिसेट गरेको छु। थ्यांक यू, धन्यवाद। J2 Pro, J2 2016, J2.6 Google अकाउंट बाईपास। थैंक यू, धन्यवाद।